सब्स्क्राइब गर्नुहोस् अनि सँगै आउने बेल आइकनलाई दबाउनुहोस्। एसईई दिने विद्यार्थीहरूका लागि तयार पारिएको रेडियो कार्यक्रम एसईई रेडियो पढाइ कार्यक्रममा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक स्वागत छ। यो कार्यक्रम तपाईँ रेडियो खलङ्गा एफएम 107.6 मेगाहर्जका साथै इन्टरनेटमा www.radiokhalanga.org लगइन गरेर पनि सुन्न सक्नुहुन्छ। यो कार्यक्रम भेरी नगरपालिकाको आर्थिक सहयोगमा सामुदायिक रेडियो खलङ्गा एफएमले तयार पारेको हो। यो कार्यक्रम तपाईले हरेक हप्ताको आइतबारदेखि बिहीबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म विज्ञान, दिउँसो 4:30 बजेदेखि 5 बजेसम्म अङ्ग्रेजी र बेलुकी 5:30 बजेदेखि 6 बजेसम्म गणित विषयको कक्षा सुन्न सक्नुहुनेछ भने प्रत्येक हप्ताको शुक्रबार उही समयमा विषयगत शिक्षकहरूसँग तपाईले फोन मार्फत आफूले नबुझेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। यो त थियो कार्यक्रम सम्बन्धी छोटो जानकारी। अब लागौं आजको कक्षातिर। एसईई रेडियो पढाइ कार्यक्रमको प्रतीक्षामा बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म गणेश शिक्षक तिलकबहादुर खत्रीको तर्फबाट हार्दिक स्वागत तथा नमस्कार। विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरू समक्ष गणित विषयको रेडियो पढाइ कार्यक्रम लिएर उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरूलाई अङ्क गणित अन्तर्गत मुद्रा विनिमयको बारेमा छलफल गर्नेछु। तपाईहरूलाई मुद्रा विनिमयका समस्याहरू कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिनेछु र केही समस्याहरू समाधान गर्न सिकाउने छु। विद्यार्थी भाइ बहिनीहरू, मुद्रा विनिमय भनेको के हो यस बारेमा तपाईहरूले आफ्नो कपीमा लेख्दै गर्नुहोस् है त। मुद्रा विनिमय भनेको के हो भन्ने विषयमा जानकारी गराउनुभन्दा पहिले केही उदाहरणहरू हेरौँ। अरविन्दलाई अमेरिकामा एउटा कार्यशालामा भाग लिन जानु छ। उहाँले आफूसँग भएको नेपाली रुपैयाँ नै लिएर गएकी होला। त्यस्तै अर्को प्रश्न, भरतले जापानबाट रेमिटेन्स कम्पनी मार्फत जापानी येन 2,50,000 पठाएछन्। उनको परिवारले उक्त रकम जापानी येन वा नेपाली रुपैयाँ कुनमा निकाल्नुहुन्छ होला र किन? फ्रान्सबाट आयात गरिएको एउटा सामग्रीको मूल्य 22 रुपैयाँ 50 पैसा अङ्कित रहेछ भने उक्त सामग्रीलाई कम्तीमा कति रुपैयाँमा बिक्री गर्दा नोक्सान बेहोर्नु पर्दैन होला? भाइ बहिनीहरू, यी उदाहरणहरूमा अमेरिका, जापान र फ्रान्सका फरक फरक मुद्राहरू छन् र तिनलाई नेपालीमा रूपान्तरण गर्नु छ अथवा नेपाली रुपैयाँमा परिवर्तन गर्नु छ भने अरविन्दलाई नेपाली रुपैयाँलाई अमेरिकाको रुपैयाँ अथवा अमेरिकाको मुद्रा डलरमा रूपान्तरण गर्नु छ। यसरी एउटा देशको मुद्रालाई अर्को देशको मुद्रासँग साटफेर गर्ने तरिका वा प्रक्रियालाई मुद्रा विनिमय भनिन्छ। नेपाली रुपैयाँ भारतमा जाँदा चल्दैन भने नेपालको मुद्राहरू अन्य देशहरूमा लिएर पनि किनमेल गर्न सकिँदैन। त्यस्तै विदेशका मुद्राहरूलाई नेपालमा ल्याएर नसाटिकन अथवा त्यसलाई एक्सचेन्ज नगरिकन सामग्रीहरू किनबेच गर्न सकिँदैन। अत एउटा देशको मुद्रालाई अर्को देशको मुद्रासँग साटफेर गर्ने प्रणाली, प्रक्रिया वा विधिलाई मुद्रा विनिमय भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, नेपालमा नेपाल राष्ट्र बैङ्कले विदेशी मुद्रा विनिमयको दर
तयार गर्दछ र सोही दर अनुसार विदेशी मुद्राहरू र नेपाली मुद्राहरूको विनिमय अथवा किनबेच गर्ने गरिन्छ। राष्ट्र बैंकले हरेक दिन मुद्रा विनिमय दर प्रकाशन गर्दछ। मैले तपाईहरूलाई 2020 साल 5 महिना 2 गते अथवा मे 2 गतेको मुद्रा विनिमय दरको तालिका लिएर उपस्थित भएको छु। त्यस्तै गरेर हाम्रो पाठ्य पुस्तकमा पनि विदेशी मुद्रा विनिमयको दर दिएको छ। उक्त पाठ्य पुस्तकमा 2072 साल पुस 20 गतेको विदेशी मुद्राको विनिमय दर राखिएको छ र विद्यार्थी भाइ बहिनीहरूले के ध्यान दिनु पर्दछ भने समस्याहरूको समाधान गर्दा जुन प्रश्नमा तोकिएको विनिमय दर जसमा खरिद दर वा बिक्री दर दिएको छ सोही आधारमा समस्याको समाधान गर्नुपर्दछ। जस्तै हामीले भारतको मुद्रालाई रुपियाँ भनिन्छ अथवा हामी आइसी भन्छौँ, इन्डियन रुपिस, त्यसलाई नेपाली रुपैयाँमा रूपान्तरण गर्दा 100 रुपियाँ बराबर खरिद दर 160 रुपियाँ छ भने बिक्री दर 160 रुपियाँ 15 पैसा छ। त्यस्तै गरी अमेरिकी डलर 1 को खरिद दर 119 रुपियाँ 88 पैसा र बिक्री दर 120 रुपियाँ 48 पैसा छ। त्यस्तै गरेर युरो 1 को खरिद दर 131 रुपियाँ 67 पैसा र बिक्री दर 132 रुपियाँ 33 पैसा रहेको छ। पाउन्ड स्टर्लिङ 1 को खरिद दर 150 रुपियाँ 57 पैसा र बिक्री दर 151 रुपियाँ 33 पैसा दिएको छ। यसरी नै विभिन्न देशको मुद्रा विनिमय दरको तालिका नेपाल राष्ट्र बैंकले प्रकाशन गरेको हुन्छ। सो आधारमा हाम्रो मुद्रा विनिमय गर्ने गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, मैले सबै देशको मुद्रा विनिमयको दर रेट तपाईहरू समक्ष राख्न उपयुक्त मानिन, किनभने हामीले समस्याहरूको समाधान गर्दा प्रश्नमा नै तोकिदिएको हुन्छ। त्यसैले यो तालिकालाई तपाईहरूले याद गरिरहनु पर्दैन। अब यसमा कस्ता प्रकारका समस्याहरू सोधिन्छन् र तिनको समाधान कसरी गर्न सकिन्छ भन्नेतिर लागौं। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, हाम्रो अङ्कगणित क्षेत्रबाट सोधिने प्रश्नहरूमा अङ्कबार 1 को प्रश्न, अङ्कबार 2 को प्रश्न, अङ्कबार 4 को प्रश्न र अङ्कबार 5 को प्रश्नहरू रहेका छन्। त्यसैले यो पाठमा पनि त्यसरी नै समस्याको समाधान गर्ने तरिकाहरूको बारेमा म तपाईहरूलाई सिकाउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, अब कपी कलम तयार पार्नुहोस् है। अब अङ्कबार 1 को प्रश्नको स्वरूप र समाधान गर्ने तरिकाहरूको बारेमा म तपाईहरूलाई जानकारी गराउन गइरहेको छु। प्रश्न यस प्रकार रहेको छ: यदि 1 पाउन्ड बराबर नेपाली रुपैयाँ 150 हुन्छ भने 3 पाउन्डले कति रुपैयाँ साट्न सकिन्छ? प्रश्न पुनः एकपटक: यदि 1 पाउन्डले रु 150 साट्न सकिन्छ भने 3 पाउन्डले कति रुपैयाँ साट्न सकिन्छ? विद्यार्थी भाइ बहिनीहरू, यहाँ 1 पाउन्ड बराबर नेपाली रुपैयाँ 150 हुन्छ। त्यसैले यहाँ एकै मूल्य नै दिएको हुनाले त्यसलाई गुणान गरेर 3 पाउन्डको नेपाली रुपैयाँ पत्ता लगाउन सकिन्छ। त्यसैले यसको समाधान गर्न यहाँ दिएको
1 पाउन्ड बराबर नेपाली रुपैयाँ 150 अथवा 3 पाउन्ड बराबर नेपाली रुपैयाँ 150 गुणन 3 बराबर नेपाली रुपैयाँ 450 हुन्छ। त्यसैले 1 पाउन्ड बराबर नेपाली रुपैयाँ 150 हुँदा 3 पाउन्ड बराबर नेपाली रुपैयाँ 450 हुन्छ। भाइ बहिनीहरू, अर्को एउटा प्रश्नतिर लागौं। अंकबार 1 मा नै सोध्न सकिने प्रश्न हो। प्रश्न यस प्रकार रहेको छ, यदि नेपाली रुपैयाँ 240 बराबर अमेरिकी डलर 2 भए नेपाली रुपैयाँ 600 ले कति डलर साट्न सकिन्छ? प्रश्न पुनः एकपटक। यदि नेपाली रुपैयाँ 240 बराबर अमेरिकी डलर 2 भए नेपाली रुपैयाँ 600 ले कति डलर साट्न सकिन्छ? भाइ बहिनीहरू, यसको समाधान यसरी गर्न सकिन्छ। यहाँ दिएको नेपाली रुपैयाँ 240 बराबर अमेरिकी डलर 2 छ। त्यसैले सर्वप्रथम हामीले एकीक नियमको प्रयोग गरी नेपाली रुपैयाँ 1 बराबर को अमेरिकी डलर पत्ता लगाउनु पर्दछ। त्यसैले अमेरिकी डलर र नेपाली रुपैयाँ 20 को सम्बन्धलाई एकीक नियमको प्रयोग गरेर समाधान गर्न सजिलो हुन्छ। अत नेपाली रुपैयाँ 240 बराबर अमेरिकी डलर 2 अथवा नेपाली रुपैयाँ 1 बराबर अमेरिकी डलर 2 भागा 240। यहाँ 240 नेपाली रुपैयाँ हुँदा अमेरिकी डलर 2 हुन्छ भने नेपाली रुपैयाँ 1 हुँदा अमेरिकी डलर पनि घट्छ। त्यसैले यहाँ अमेरिकी डलर 2 लाई नेपाली रुपैयाँ 240 ले भाग गरिन्छ। अब हामीले पत्ता लगाउनु पर्ने नेपाली रुपैयाँ 600 को कति डलर साट्न सकिन्छ भन्ने छ। त्यसैले अमेरिकी डलर साट्नको लागि 1 नेपाली रुपैयाँ बराबर 2 भागा 240 डलर छ। त्यसैले नेपाली रुपैयाँ 600 बराबर अमेरिकी डलर 2 भागा 240 गुणन 600 गरिन्छ। यहाँ एकाइ मूल्यको मान बढ्दै जाँदा अमेरिकी डलरको मान पनि बढ्दै जान्छ। त्यसैले गुणन गरिन्छ। अत भाइ बहिनीहरू, नेपाली रुपैयाँ 600 बराबर 2 गुणन 600 भागा 240 अथवा 1200 भागा 240 अथवा 2 गुणन 600 भागा 240 अर्थात 1200 भागा 240 बराबर रु अमेरिकी डलर 5 हुन्छ। त्यसैले नेपाली रुपैयाँ 600 ले अमेरिकी डलर 5 साट्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब अंकबार 2 मा सोध्न सक्ने सम्भावित प्रश्नहरूको बारेमा छलफल गरौँ। प्रश्न यस प्रकार रहेको छ, हरिले भारतबाट नेपाल आउँदा भारतीय रुपैयाँ 10,000 लिएर आएछन् भने नेपाल आएर सटही गर्दा उनले कति नेपाली रुपैयाँ प्राप्त गर्लान्? यहाँ खरिददर भारु 100 बराबर नेपाली रुपैयाँ 160 दिएको छ। प्रश्न पुनः एकपटक। हरिले भारतबाट नेपाल आउँदा भारतीय रुपैयाँ 10,000 लिएर आएछन् भने
नेपाल आएर सटही गर्दा नेपाली रुपैयाँ कति प्राप्त गर्लान्? कोष्ठभित्र खरिद दर 112 बराबर नेहरू 160 दिएको छ। यो समस्याको समाधान गर्न तालिका प्रश्नमा दिएको खरिद दरको प्रयोग गर्नु पर्दछ। अब यसको समाधानतिर लागौं। भाइ बहिनीहरू, हामीलाई दिएको भारु 100 बराबर नेपाली रुपैयाँ 160। अब यहाँ भारतीय रुपैयाँलाई नेपाली रुपैयाँमा रूपान्तरण गर्नु छ। त्यसैले भारु बराबर नेरुको रूपमा लेख्नु पर्दछ। अब 100 भारुलाई सार्दा नेपाली रुपैयाँ 160 हुन्छ भने भारु 1 लाई सार्दा नेपाली रुपैयाँ 160 भागा 100 हुन्छ। अत भारु 100 बराबर नेरु 160 अथवा भारु 1 बराबर नेरु 160 भागा 100 लेख्नुहोस्। अब हामीलाई दिएको भारतीय रुपैयाँ 10,000 लाई नेपाली रुपैयाँमा रूपान्तरण गर्नु छ। त्यसैले भारतीय रुपैयाँ 10,000 बराबर नेपाली रुपैयाँ 160 भागा 100 गुणान 10,000 हुन्छ। भाइ बहिनीहरू, यहाँनिर ध्यान दिनुपर्ने कुरा के हो भने भारतीय रुपैयाँ 1 हुँदा नेपाली रुपैयाँ 160 भागा 100 थियो भने भारतीय रुपैयाँ बढेर 10,000 हुँदा नेपाली रुपैयाँ पनि बढ्छ। त्यसैले यहाँ हामीले 10,000 ले भारतीय रुपैयाँ बढ्दा नेपाली रुपैयाँ पनि 160 भागा 100 गुणान 10,000 ले नै बढ्छ। अत यसरी नेपाली रुपैयाँ 160 भागा 100 गुणान 10,000 लाई हल गर्दा नेपाली रुपैयाँ 16,000 हुन्छ। अत हरिले भारतबाट नेपाल आउँदा ल्याएको भारतीय रुपैयाँ 10,000 लाई नेपालमा सटही गर्दा उनले नेपाली रुपैयाँ 16,000 प्राप्त गर्दछन्। भाइ बहिनीहरू, अब एउटा अर्को प्रश्नतिर लागौं। प्रश्न यस प्रकार रहेको छ। यदि कुनै एकजना मानिसलाई 12,000 अमेरिकी डलर आवश्यकता छ, जब नेपाली रुपैयाँ डलरमा सटही गर्दा बैंकले 2% कमिसन लिन्छ भने उसलाई कति नेपाली रुपैयाँ आवश्यकता पर्दछ? प्रश्न पुनः एकपटक। यदि कुनै एकजना मानिसलाई 12,000 अमेरिकी डलर आवश्यकता छ, जब नेपाली रुपैयाँ डलरमा सटही गर्दा बैंकले 2% कमिसन लिन्छ भने उसलाई कति नेपाली रुपैयाँ आवश्यकता पर्दछ? कोष्टमा 1 अमेरिकी डलर बराबर नेपाली रुपैयाँ 108.18 अर्थात 108 रुपैयाँ 18 पैसा दिएको छ। यो समस्याको समाधान गर्न हामीले यहाँ प्रश्नमा दिएको 1 डलर बराबर नेपाली रुपैयाँ 108.18 लाई प्रयोग गर्नु पर्दछ। भाइ बहिनीहरू, यसको समाधान गर्न प्रश्नमा दिएको कुराहरूलाई सरसर्ती आफ्नो कपीमा टिपोट गर्दै जानुहोस्। सर्वप्रथम यहाँ आवश्यक पर्ने अमेरिकी डलर बराबर 12,000 छ। बैंकले लिने कमिसन बराबर 2% छ भने उसलाई आवश्यक पर्ने जम्मा नेपाली रुपैयाँ बराबर वाट गर्ने। अब
पर्सनामा दिएको दर रेट प्रयोग गर्दा 1 अमेरिकी डलर बराबर नेपाली रुपैयाँ 108 रुपैयाँ 18 पैसा छ। अब हामीले 12,000 अमेरिकी डलरलाई नेपाली रुपैयाँमा रूपान्तरण गर्दा नेपाली रुपैयाँ 108.18 गुणन 12,000 गरिन्छ। अब नेपाली रुपैयाँ 108.18 गुणन 12,000 गर्दा 12,000 अमेरिकी डलर बराबर नेपाली रुपैयाँ 12,98,160 हुन आयो। अब 12,000 अमेरिकी डलर खरिद गर्न उक्त मानिसलाई नेपाली रुपैयाँ 12,98,160 आवश्यक छ। तर बैंकले 2% कमिसन लिन्छन्। अब यो कमिसनलाई अहिले पत्ता लगाएको नेपाली रुपैयाँमा जोडेर मात्रै जम्मा आवश्यकता पर्ने रकम पत्ता लगाउनु पर्दछ। अब कमिसन बराबर 2% छ, त्यसैले कमिसन रकम बराबर नेपाली रुपैयाँ 12,98,160 को 2% हुन आउँछ। यसलाई हल गर्दा नेपाली रुपैयाँ 12,98,160 गुणन 2/100 अथवा नेपाली रुपैयाँ 25,963 रुपैयाँ 20 पैसा हुन्छ। यो कमिसन रकम हो। कमिसन रकम नेपाली रुपैयाँमा छ र हामीले 12,000 अमेरिकी डलरलाई नेपाली रुपैयाँमा रूपान्तरण गर्दा आएको रकममा जोड्नु पर्दछ। त्यसैले जम्मा आवश्यक पर्ने रकम बराबर 12,98,160 प्लस कमिसन रकम 25,963 रुपैयाँ 20 पैसा जोड्दा जम्मा आवश्यक पर्ने रकम बराबर नेपाली रुपैयाँ 13,24,123 रुपैयाँ 20 पैसा हुन आयो। अत उक्त मानिसलाई आवश्यक पर्ने नेपाली रुपैयाँ 13,24,123 रुपैयाँ 20 पैसा हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी मुद्रा विनिमय सम्बन्धीका समस्याहरू समाधान गर्न सकिन्छ। म अब तपाईहरूलाई केही समस्याहरूको समाधान गर्ने तरिकाहरू वा उपायहरूको बारेमा बताउन गइरहेको छु। ध्यानपूर्वक सुन्नु होला र आफ्नो कपीमा पनि टिप्पोट गर्दै जानु होला। विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम प्रश्नमा दिएको विनिमयको दरलाई ध्यानपूर्वक हेर्नु पर्दछ। यदि एकै मुद्राको खरिद दर वा बिक्री दर दिएको छ भने पत्ता लगाउनु पर्ने वा रूपान्तरण गर्नुपर्ने मुद्रालाई बायाँ तर्फ लेख्ने र जुन पत्ता लगाउनु पर्ने हो त्यसलाई दायाँपट्टि लेख्नु पर्दछ। अर्थात् जस्तो 2,000 अमेरिकी डलर बराबर कति नेपाली मुद्रा हुन्छ भन्ने प्रश्नलाई समाधान गर्नु परेमा दिएको डलरलाई बायाँतर्फ र पत्ता लगाउनु पर्ने मुद्रालाई अथवा नेपाली रुपैयाँलाई बराबर भन्दा दायाँतर्फ लेख्नु पर्दछ। त्यस्तै कमिसन रकमहरू दिएको अवस्थामा कमिसन रकमलाई जोडेर मात्रै अन्तिम आवश्यक पर्ने मुद्रा पत्ता लगाइन्छ। कहिलेकाहीँ मुद्रा विनिमय दरमा कुनै देशको मुद्राको मूल्य घटेको हुन्छ, त्यसलाई अवमूल्यन भनिन्छ। त्यस्तो मूल्यको अवमूल्यन भएमा वा घटेमा हाम्रो विनिमयमा पनि प्रभाव पर्दछ। यस्ता समस्याहरूको समाधान गर्दा
मुद्रा खरिद गर्दाको विनिमय दर र बिक्री गर्दा वा अवमूल्यन पछिको विनिमय दर बीचको समस्याहरूलाई ध्यानपूर्वक हेर्नु पर्दछ। यसरी हेरिसकेपछि मात्रै हामीले त्यस्ता समस्याहरूको समाधान गर्न सकिन्छ। र कहिलेकाहीँ हामीलाई मुद्रा विनिमय एजेन्सीहरूले आफ्नो नाफा समेत जोडेर दर राखेका हुन्छन्। त्यस्तो अवस्थामा अन्तिम आवश्यक पर्ने मुद्राको लागि त्यो नाफा रकम वा कमिसन रकमलाई पनि जोड्नु पर्दछ। अत विद्यार्थी भाइ बहिनीहरू, कमिसन करका समस्याहरू र यहाँ आज मैले तपाईहरू समक्ष छलफल गरेका मुद्रा विनिमय सम्बन्धी समस्याहरूलाई कक्षा 10 को अनिवार्य गणित पाठ्य पुस्तकमा दिएका समस्याहरू र तपाईहरूले प्रयोग गर्दै आएका सन्दर्भ पुस्तकहरूमा दिएका समस्याहरूको समाधान गर्नु होला। उक्त समस्याहरूको समाधान गर्दा केही समस्याहरू कठिनाइहरू आइपरेमा मलाई व्यक्तिगत रूपले मेरो फोन नम्बरमा अथवा सामाजिक सञ्जालमा मेसेन्जरमा उक्त प्रश्न पठाउनु भयो भने म उक्त समस्यालाई समाधान गरी तपाईहरूलाई सहयोग गर्नेछु। अब आज छलफल गरेका विषयवस्तु र योभन्दा पहिले छलफल गरिएका अथवा तपाईहरूलाई सिकाइएका विषयवस्तुमा भएका समस्याहरूको बारेमा तपाईहरूको मनमा उठेका जिज्ञासाहरू, सल्लाह सुझावहरू, समस्याहरूलाई रेडियो खलङ्गा एफएम मार्फत पनि पठाउन सक्नुहुनेछ। यति भन्दै म तपाईहरूको आजको यो कक्षामा गरेको छलफललाई बिट मार्नुभन्दा पहिले म तपाईहरूलाई मेरो सम्पर्क नम्बर दिन गइरहेको छु। आफ्नो कपीमा नोट गर्नुहोस्। 98 580 58 232 र सामाजिक सञ्जाल फेसबुकमा तिलक बहादुर खत्री सर्च गरेर पनि पठाउन सक्नुहुनेछ। हस्त विद्यार्थी भाइ बहिनीहरू, आगामी अङ्कमा भेट्ने बाचा गर्दै आजको यो अङ्क यही बिट मार्दछु। हस्त धन्यवाद, शुभ सन्ध्या। हवस् त विद्यार्थी भाइ बहिनीहरू, आजको रेडियो पढाइ यही सकिन्छ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आफूले नबुझेका कुराहरू भए हाम्रो स्टुडियोको फोन नम्बर 089 430 202 मा टिपाउन सक्नुहुनेछ र हाम्रो रेडियोको फेसबुक रेडियो खलङ्गा एफएम मा पनि सन्देश छोड्न सक्नुहुनेछ। विषयगत शिक्षकसँग पनि फोन सम्पर्क गर्न सक्नुहुनेछ। भोलि फेरि यसै समयमा नयाँ पाठका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक साथीलाई धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।